देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू सबैलाई हार्दिक अभिवादन। जय नेपाल। विशेष गरी युवा साथीहरू, अहिले भर्खरै हामीले सूचना पाएअनुसार, हामीले समाचार पाएअनुसार हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको हाम्रो जुन अभियान थियो त्यो अभियानको अहिले संयोजन गरिराख्नु भएको हाम्रो संयोजक ज्ञानेन्द्र शाहीलाई ललितपुर प्रहरीले माथिको आदेश भन्दै पक्रिएको हामीले सूचना पायौँ र त्यसपछि हामीले भर्खरै बसेको हाम्रो कोर कमिटी र त्यसै गरी केन्द्रीय कमिटीको मिटिङले अहिले हामीले चाहिँ यो नेपाली समयअनुसार अहिले राति 10 बजे हामीले चाहिँ विश्वव्यापी रूपमा अहिले हाम्रा थुप्रै अभियन्ताहरू अहिले फेसबुक लाइभमा आएर यसको विरोध गरिराख्नु भएको छ। साथीहरू, यो हाम्रो अभियानबाट हामीले विशेष गरेर धेरैजसो साथीहरू विदेशमा र स्वदेशमा बसेका थुप्रै इमान्दार साथीहरूबाट हामीले आफ्नो चिया खाने पैसा, हामीले आफ्नो घाँस कटाएर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भोकै बस्नु हुँदैन, हाम्रा मजदुरहरू किसानहरू भोकै बस्नु हुँदैन, केही उहाँहरूले चाहिँ पाउनुपर्छ भनेर हामीले आफ्नो खर्च कटाएर हामीले यताबाट पठाएर त्यहाँ चामल किनेर हाम्रो ज्ञानेन्द्र शाहीज्यूले बाँडिराख्नु भएको थियो। यो सरकारले गरिबहरूलाई ज्ञानेन्द्र शाहीले किन चामल बाँड्यो भनेर गिरफ्तार गरेको छ। हामी सम्पूर्ण साथीहरू, हामी देशभक्त साथीहरू हामी चाहिँ यसको घोर विरोध गर्न चाहन्छौँ। र साथीहरू, यहाँनिर चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि, यहाँनिर यो सरकारले यदि ज्ञानेन्द्र शाही एक्लै छ भन्ने सोचेको छ भनेदेखि त्यो उसको ठुलो गल्ती हुनेछ। हामी ज्ञानेन्द्र शाहीसँग हाम्रो विशाल पछाडि हाम्रो टिम छ, हाम्रो सङ्गठन छ, हाम्रो हामी नेपाली सङ्गठनमा हाम्रो कोर कमिटी छ, हाम्रो केन्द्रीय समिति छ, हाम्रो त्यसै गरी हाम्रो देश विदेशमा हाम्रो 5 लाखभन्दा धेरै, अहिले 1 महिनाको अन्तरालमा हामीसँग 5 लाखभन्दा धेरै देशभक्त युवाहरू हामीसित सङ्गठित भइसक्नु भएको छ। यो नेपाल सरकारले जसरी अहिले हामीमाथि विभिन्न हरकतहरू, विभिन्न लान्छना लाउने कुराहरू गरिराखेको छ, हामी सबैभन्दा पहिले हामी के प्रश्न पार्न चाहन्छौँ भनेदेखि हामी कसको पक्षमा छौँ? हामी कसको पक्षमा छौँ भनेदेखि हामी गरिब किसानहरूको, हामी मजदुरको पक्षमा छौँ, हामी सरबाराहरूको पक्षमा छौँ, हामी कर्णालीका सिटामोल नपाएर जीवन बिताइरहेका हाम्रा नागरिकहरूको पक्षमा छौँ, हामी इलाममा चियाको पत्ती टिप्ने ती मजदुरहरूको पक्षमा छौँ, हामी इमान्दार शिक्षकहरूको पक्षमा छौँ, हामी इमान्दार डाक्टरहरूको पक्षमा छौँ, हामी इमान्दार नेपालका श्रमजीवी व्यवसायहरूको पक्षमा छौँ, श्रमजीवी नागरिकहरूको पक्षमा छौँ। हामीलाई साथीहरूले प्रश्न गर्नुहुन्छ, तपाईहरू किन विरोध गर्नुहुन्छ? अब यो देशमा राजा छैन, अब यो देशमा अब पञ्चायत छैन, यो देशमा अब सामन्त छैन, तपाईँहरू कसको विरोध गर्नुहुन्छ? तपाईँहरूले ठिक भन्नुभयो साथीहरू, त्यसमा हामीले पनि लडेका थियौँ, हामीले पनि लडेर ल्याएको गणतन्त्र हो। नेपालमा अब उत्कृष्ट व्यवस्था आइसकेको छ, हामीले त्यसको विरोध गरेका छैनौँ। हामी कसको विरोधमा छौँ भनेदेखि हामी भ्रष्टाचारीहरूको विरोधमा छौँ, हामी भ्रष्टाचारको विरोधमा छौँ, हामी व्यथितिको विरोध गर्छौँ, हामी अन्यायको विरोध गर्छौँ, हामी अत्याचारको विरोध गर्छौँ। अब नेपालमा हिजो जस्तो अब कसैले राजाहरूलाई देखाएर व्यवस्थालाई दोष दिएर कसैले क्रान्तिका कुरा गरेको थियो, त्यो सब झुट थियो, अब बाहिर आइसक्यो। अब रियल क्रान्ति हुन बाँकी छ साथीहरू, रियल क्रान्ति हुन बाँकी छ। अब हामी चुप लागेर बस्ने छैनौँ। म यो चेतावनी दिन चाहन्छु यो सरकारलाई, यो सरकारमा बसेका यिनीहरू, यी जो मान्छेहरू छन्, यी सरकारमा बसेका जुन यिनीहरू चाहिँ असक्षम मान्छेहरू छन्, यदि तिमीहरूले जनताको करबाट पालिएका तिमी नोक्करहरूले यदि मालिक बन्ने सपनाहरू देखेका छौ, तिमीहरूले फेरि राजा महाराजाहरू र त्यसै गरी फेरि सामन्त बन्ने बाटोमा तिमीहरूको जाने चाहना हो र तिमीहरू त्यो गरिराखेका छौ भनेदेखि हामी पनि नेपालका देशभक्त युवाहरू पनि विद्रोही बन्न तयार छौँ। म यो तिमीहरूलाई चेतावनी दिन चाहन्छु। हामी विद्रोही बन्ने छौँ, हामीले टाउकोमा कफन बाँधेर उत्रिनु नपरोस्। यो कुराहरू म नेपालको सरकार चलाउने मान्छेहरूलाई, म हाम्रो आदरणीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई भन्न चाहन्छु, म तपाईँलाई दुईटा कुरो थाहा छ, तपाईँले धेरै नखोक्नुहोस् प्रधानमन्त्रीज्यू। प्रधानमन्त्रीको अहिले मन्त्रीमण्डलमा भएका मन्त्रीज्यूहरू, तपाईँहरूलाई दुईटा कुरो मात्रै थाहा छ। एउटा कुरो हाम्रो केपी ओलीज्यूलाई के थाहा छ भनेदेखि तपाईँको बालकोटको दरबारको स्रोत के हो, तपाईँलाई त्यो कुरो थाहा छ। र अर्को कुरो हाम्रा जननेता मदन भण्डारीको हत्याराको हो, तपाईँलाई त्यो कुरो थाहा छ। त्यो बाहेक तपाईँलाई केही पनि कुरा थाहा छैन। हामीलाई मदन भण्डारीको हत्यारा पत्ता लगाउन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ? बढी बकवास नगर्नुहोस् तपाईँहरू चाहिँ।
तपाईहरुले धेरै धेरै त्यहाँ ठुला कुराहरू नगर्नुहोस्। तपाईहरुलाई जनताको काम गर्नुहोस्। तपाईहरुको सम्पत्तिको स्रोत के हो? तपाईहरुको त्यो जीवन कसरी चलिराखेको छ? हिजो हाम्रा कर्णालीका दाजुभाइहरूलाई तपाईहरुले के सपना देखाएर तपाईहरुले चाहिँ युद्ध लडाउनु भएको थियो? तपाईहरुले कसका कुरा गर्नुभएको थियो? त्यो कुराहरूको अब छिनोफानो गर्नु छ। संसारभरि छरिएर रहेका अब हामी नेपाली सशक्त युवाहरू चाहिँ अब सबै साथीहरूले अब सोध्नु पर्नेछ। हामीहरू अब हाम्रो देश फर्किँदैछौँ। हामी देश फर्किने अभियानमा छौँ। अब हामी लड्नेछौँ। हामी भ्रष्टाचारको विरुद्धमा लड्नेछौँ। हामी लड्नेछौँ। हामी व्यथितिको विरुद्धमा लड्नेछौँ। हामी लड्नेछौँ। हामी अन्याय र अत्याचारको विरुद्धमा लड्नेछौँ। हाम्रो लडाईँ तिनीहरूको विरुद्धमा हो। सम्पूर्ण देशभक्त साथीहरूलाई यो ज्ञानेन्द्र साईज्यूलाई जुन गरेको यो गिरफ्तारी छ, यसको विरोधमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, विशेष गरी युवा साथीहरूलाई सशक्त रूपमा यसको विरोध गर्न म अपिल गर्न चाहन्छु र सम्पूर्ण साथीहरूलाई एकताबद्ध भएर हामी देशको हितमा हामीले हिजो जस्तो कम्युनिस्टहरूको सिद्धान्त घोकाएर लाल सलाम भन्ने, तर भित्रभित्र जे गर्दा पनि हुने, जे अपराध गर्दा पनि हुने, जय नेपाल भन्दै प्रजातन्त्रको कुरा गर्ने, तर भित्रभित्र मान्छेहरूलाई जिउँदै लगेर इट्टा भट्टामा पोल्दा पनि हुने, यो कुराहरूको हामी विरोध गर्छौँ। हामीले दासलाई दास भन्नुपर्छ। हामीले दलाललाई दलाल भन्नुपर्छ। हामीहरूले यी अपराधीहरूलाई अपराध भन्न सक्नुपर्छ। त्यसको शङ्खनाद, त्यसको शङ्खघोष हाम्रो नेपाल, हामी नेपाली भन्ने सङ्गठनले सुरुवात गरिसकेको छ। हामी यो कुरा लुकाउन आवश्यक छैन। यो कुरा लुक्नु हुँदैन। अब हामी नेपालको परम्परागत र जुन अहिलेसम्मको अपराधी जुन राजनीति छ, त्यो राजनीतिका विरुद्धमा हामीले विद्रोह गर्नै खोजेको साथीहरू, हाम्रो नेपाल, हामी नेपालीमा आबद्ध हुनुभएका सम्पूर्ण अभियन्ता साथीहरू, हाम्रा शुभेच्छुक साथीहरू, सम्पूर्ण साथीहरूलाई यो परिस्थितिमा विचलित नभएर कटिबद्ध रूपमा आफ्नो विचारमा उभिनको लागि म हार्दिक आह्वान गर्न चाहन्छु। र यसपछि पनि अब हामीले फेरि लगत्तै यो हाम्रो कोर कमिटीको मिटिङ बस्नेछ र यो अगाडिको परिस्थितिहरूलाई हामीले चाहिँ कसरी ह्यान्डल गर्ने, यसलाई चाहिँ कसरी हामीले चाहिँ यो सरकारले गरिराखेको जुन यो गलत कामहरू छ, यसको विरुद्धमा चाहिँ कसरी जाने भनेर हामीले चाहिँ निर्णयहरू गर्नेछौँ। र हामी कति पनि आत्तिएका छैनौँ साथीहरू। हामीलाई थाहा छ यो देशमा राम्रो सोच्नेहरूको हालत के भएको छ। काङ्ग्रेस कम्युनिस्टभित्र राम्रो सोच्नेहरूलाई के गरिराखेको छ त्यो कुराहरू हामीलाई थाहा थियो। तर हामीलाई विश्वास छ यो प्रवृत्तिको युग हो, यो 21औं शताब्दी हो। अब हिजो जस्तो अँध्यारो कुनामा पछाडि बसेर मिठा कुराहरू गरेर होइन, त्यसै गरेर यो चाहिँ हाम्रो विद्यादेवी भण्डारी जुनले राष्ट्रपति हुनुहुन्छ, उहाँ विधवा हुँदा लगाएको सेतो साडीमा रङ दलेर चुनाव जिते जस्तो होइन। अब लुकाउन सकिँदैन साथीहरू। तिमीहरू जे हौ त्यही भएर फिल्डमा आऊ। हामी तिमीहरूसँग फिल्डमा प्रतिस्पर्धा गर्नेछौँ। यही अपिल गर्दै म सम्पूर्ण साथीहरूलाई यो हाम्रो प्रमुख अभियन्ता ज्ञानेन्द्र साईज्यू र त्यसै गरी शक्तिराज साईज्यूको जुन यो गिरफ्तारी गरेको छ, यो सरकारले यो सरकारको यो कदमको हामी विरोध गर्नको लागि सबै साथीहरूलाई म हार्दिक आह्वान गर्न चाहन्छु। र यसपछि अब हामी केन्द्रीय कमिटीका साथीहरू र अरू कोर कमिटीका साथीहरू अब हामी मिटिङमा भेट्नेछौँ। धन्यवाद साथीहरू।